नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमण विरुद्ध तत्काल खोपको व्यवस्था गर्न सरकारलाई दबाव। काठमाडौँमा जोरबिजोरका आधारमा सार्वजनिक यातायात चलाउने तयारी। नेपाली कांग्रेसको क्रियाशील सदस्यता वितरणमा देखिएको विवाद समाधान। अहिलेसम्म 8,20,000 सदस्य दर्ता। केही जिल्लाको विवरण आउन बाँकी। अमेरिकाको प्रशान्त उत्तरपश्चिम र क्यानाडामा अत्यधिक गर्मीका कारण जनजीवन प्रभावित। बाढी आदि हेरेर तातो वायु समेत चल्न सक्ने चेतावनी। पोर्चुगललाई 1-0 ले हराउँदै बेल्जियम युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नेदरल्यान्डलाई हराउँदै चेक रिपब्लिक पनि अन्तिम 8मा स्थान बनाउन सफल। र इक्वेडरसँग 1-1 को बराबरी खेल्दै ब्राजिल कोपा अमेरिका फुटबलको क्वार्टर फाइनलमा प्रवेश। इक्वेडर र पेरू पनि क्वार्टर फाइनलमा स्थान बनाउन सफल। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको स्वरूप परिवर्तन गर्ने तयारी भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख अधिकारीहरूको आइतबार बसेको बैठकले अब थप हुने निषेधाज्ञालाई कस्तो बनाउने भन्ने छलफल गरेको छ। हाल जारी निषेधाज्ञालाई यथावत राख्ने वा अलिक खुकुलो बनाएर जाने भन्ने बारेमा छलफल भइरहेको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद रिजालले बताउनु भएको छ। निषेधाज्ञालाई अलिक खुकुलो बनाएर सार्वजनिक यातायातमा लगाइएको प्रतिबन्ध जोर बिजोर प्रणालीमा खुलाउने बारे छलफल भइरहेको हो। त्यसबारे आज बस्ने बैठकले निर्णय गर्ने रिजालले बताउनु भएको छ। कुन कुन क्षेत्रलाई थप सहज बनाउने भन्ने विषयमा पनि कुनै निर्णयमा नपुगेकाले यसबारे निर्णय गरेर जानकारी दिन लागि हो। निजी सवारी साधन र व्यापार व्यवसाय सञ्चालनमा केही खुकुलो गर्दै पछिल्लो समय थपिएको निषेधाज्ञा पनि आज सकिँदैछ। नेपालमा खोप अभियान सुरुवात भएको 6 महिना बितिसक्दा पनि अधिकांशले खोप पाउन सकेका छैनन्। यतिसम्म कि पहिलो मात्रा पाउनेले दोस्रो मात्रा लगाउन पाएका छैनन्। यसले खोपको अभाव हुन नदिने सरकारी प्रतिबद्धता केवल खोक्रो आश्वासन मात्र भएको पुष्टि गरेको छ। एक रिपोर्ट। गत माघ 14 गते 9,084 जनालाई कोभिसिल्ड खोप लगाएर विश्वव्यापी खोप अभियान सुरु भएको थियो। भारतले अनुदानमा दिएको 10 लाख डोज खोप लगाउन सुरु गरिएको थियो। थप खोप कहाँबाट कसरी ल्याउने भन्ने आधार नै नबनाई प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मले सबै नागरिकलाई खोपको व्यवस्था गर्ने दाबी गरे। नै आइसकेको छ र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ जस्तो लाग्छ। खोप अभियान सञ्चालन भएको पनि 154 दिन अर्थात् करिब 6 महिना पुगिसकेको छ। यो अवधिमा जोखिम समूह र प्राथमिकताको आधारमा खोप लगाउने कुल जनसङ्ख्याको करिब 9% मात्रै खोप लगाएका छन्। हालसम्म कोभिसिल्ड र कोभ्याक्सिन खोपको पूर्ण मात्रा 7,49,585 जनाले लगाएका छन्। एक मात्रा खोप लिएका कुल जनसङ्ख्याको करिब 8.78% अर्थात् 25,82,375 जना रहेका छन्। उनीहरूले दोस्रो मात्राको खोप पाउने नपाउने निश्चित छैन। आउँछ भन्छ, कहिले आउँछ, के आउँछ केही ठेगानै छैन। अब कहिले बेलायतबाट आउँछ भन्छ, कहिले अमेरिकाले दिन्छु भन्छ। अब यिनीहरूको के हो केही नै थाहा छैन। कहिले आउँछ के आउँछ, हामी त पुरै अन्लोनमा छौँ। अब यो 1 डोज लगाएको पनि कहिलेसम्म टाइम हो होइन, त्यो पनि हामीलाई निश्चित छैन। यो त हाम्रो त यो 1 डोज त त्यसै खेर जाने भयो जस्तो छ। अब के गर्छ सरकारले हामीलाई केही थाहा नै छैन। अहिलेसम्म पहिलो डोज खोप लगाउन नपाएकाहरू पनि खोप लगाउनका लागि प्रतीक्षामा छन्। तर उनीहरू सरकारले गरेको काम हेरेर खोप लगाउन पाउँछौँ भन्ने विश्वास गर्न सकिरहेका छैनन्। हामीहरूले रोडमा काम गर्नुपर्ने हुन्छ। अब खोप लाउनु पर्ने अस्ति नै पनि हामी बिमारी भयौँ र त्यसको उपचारहरू हामी कसैले पनि गरेको हुँदैन। हामीले खोपहरू लगाउँदाखेरि पनि अब कता भन्ने कहाँ लाउने थाहा हुँदैन। कतिचोटि हामी समाचारहरू सुन्छौँ, त्यो बेलामा चाहिँ खोप आएको छैन भनेर भन्छ। अनि 60 वर्षभन्दा माथिकोलाई छ भनेर भन्छ। हामी 50-55 वर्षको मान्छेहरूलाई खोप आइसकेका छैन कि अब छ कि
सरकारले दिने हो कि नदिने हो हामीलाई थाहा छ। यता सरकारी निकायले भने पहिलो डोज लगाएकालाई दोस्रो डोज लगाउनका लागि मिति बारम्बार परिवर्तन गर्दै गएको छ। दोस्रो डोज लगाउन पहिलो डोज लगाएको 8 देखि 12 हप्तामा उपयुक्त समय भए तापनि खोप अभावका कारण 16 हप्ता पछाडि धकेलिएको छ। पाइएन भने अथवा लाउन सकिएन भने त्यो हाम्रो आफ्नो बसभित्रको कुरा छैन, हामी आफैसँग उत्पादन पनि छैन। यस्तो अवस्थामा पाइएन भने पनि हामी खोपै नलागेको व्यक्तिहरूको तुलनामा कमसेकम एक मात्रा खोप लगाएका व्यक्तिहरू धेरै गुणा सुरक्षित छौँ। हामीसँग खोप मात्रै होइन, हामीसँग जनस्वास्थ्यका मापदण्डहरू पनि छन्। सङ्क्रमण रोकथाम गर्नका लागि जनस्वास्थ्यका मापदण्डहरू चाहिँ हामीले भुल्नु हुँदैन। हामी पायौँ भने हामीले समयावधिभित्रमा हामीले बुस्टर डोज लगाउँछौँ, पाइएन भने पनि हामी कमसेकम एक मात्रा लगाएका छौँ, त्यसबाट पनि हामी केही हदसम्म सुरक्षित हुन सक्छौँ। खोपको पूर्ण मात्रा लगाएकाहरूलाई खोपले सहजै मर्न नदिने, आइसियु लगायतका स्वास्थ्य जटिलता, अस्पताल बसाइमा समेत कमी ल्याउने चिकित्सकको बुझाइ छ। नेपालमा कोरोना संक्रमणको जोखिम कायमै रहेको बेला पुनः डेल्टा प्लस भेरिएन्टले संक्रमणलाई बढाउन सक्ने प्रति चिन्ता बढ्न थालेको छ। भविष्यमा मुलुकमा देखिन सक्ने यस्ता थुप्रै भेरिएन्टबाट जोगाउने एउटा मात्र विज्ञान प्रमाणित मुख्य हतियार खोप नै भए तापनि त्यसको अभावले जोखिम बढ्दै गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सृजना कार्की, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदक दिएका 146 सांसदको तर्फबाट गरिएको बहस सकिएको छ। सरकारका तर्फबाट कानुनी व्यवसायीहरूले बहस गर्नेछन्। आज आइतबार बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले पार्टीलाई गतिशील बनाउन विभिन्न निर्णय गर्नुपर्ने भन्दै महाधिवेशन आयोजक कमिटी बैठक बोलाउने भएको हो। गत वर्षको फागुन 23 गते सर्वोच्च अदालतले तत्कालीन नेकपालाई विघटन गरेर नेकपा एमाले बिउताएपछि फागुन 28 गते बसेको ओलीपक्षीय केन्द्रीय कमिटी बैठकले 10औं महाधिवेशन आयोजक कमिटी निर्माण गरेको थियो। एमालेकै खनाल नेपाल समूहले भनी महाधिवेशन आयोजक कमिटी गठन नै गलत भएको बताउँदै आएको छ। एमाले बिउतिएपछि पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउनु पर्नेमा आफूपक्षीय केन्द्रीय सदस्यहरूको एकल बैठकबाट महाधिवेशन आयोजक कमिटी निर्माण गर्नुका साथै एमालेका संरचनाहरूमा हेरफेर गरेर अध्यक्ष ओलीले मनपरी गर्न खोजेको खनाल नेपाल समूहको आरोप छ। पछिल्लो समय खनाल नेपाल समूहप्रति नरम देखिएका अध्यक्ष ओलीले रिजाउने कोसिस गरिरहेका छन्। विभाजन उन्मुख स्थितिमा पुगेको एमालेलाई एकताबद्ध बनाउन गर्नुपर्ने सबै कार्य महाधिवेशन आयोजक कमिटीले नै गर्ने प्रवक्ता प्रदीप गेवालीको भनाइ छ। हाम्रो तर्फबाट हर सम्भव प्रयत्नहरू भइरहेका छन्। हामी औपचारिक अनौपचारिक विभिन्न तहबाट कुराकानीहरू गरि नै रहेका छौँ। यो विषयमा थप केही निर्णयहरू गर्न आवश्यक भएको, अझ फराकिलो र उच्च तहबाट छलफल गरेर केही निर्णयहरू निकाल्नुपर्ने भएको हुनाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आउने असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। खनाल नेपाल समूहको माग बमोजिम महाधिवेशन आयोजक कमिटी बैठकले एमालेलाई 2075 जेठ 2 को अवस्थामा फर्काउन सक्ने आकलन गरिँदैछ। यसबाट खनाल नेपाल समूहका अधिकांश नेता कार्यकर्ता पार्टीमा फर्कन सक्ने एमाले संस्थापनको बुझाइ छ। तर खनाल नेपाल समूह भने पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काएर मात्रै एमाले एकताबद्ध हुन नसक्ने बताउँछ। पार्टीलाई एकताबद्ध बनाउन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्नु गलत थियो भनेर आत्मआलोचना गर्नुपर्ने नेता पिर्मल खनालको भनाइ छ। पार्टी अध्यक्ष केपी ओली कमरेडले नै त्यो पहल कदमी गर्नुपर्छ र वार्ता गरिरहँदाखेरि छलफल गरिरहँदाखेरि जेठ 2 को अवस्थामा जाने हो। तर उहाँले पटक पटक जमाएको जुन ढङ्गले प्रतिनिधि सभा विघटन गर्ने काम गर्नुभएको छ, त्यो गल्ती भएको छ, भुल भएको छ भनेर स्वीकार्नुपर्छ। त्यसपछि मात्रै के छ भने नयाँ सिराबाट हामी छलफल वार्ता गर्न तयार छौँ भनेर हाम्रो तर्फबाट माधव नेपालले त त्यो एउटा जवाफै दिएर पठाउनु भएको छ नि त उहाँलाई। अहिले जो वार्ता भइरहेको भनिएको कुरा छ यो नितान्तै अनौपचारिक, त्यो पनि अब
मतलब दोस्रो तहका नेताहरूको बिचमा भएको चिया खाँदै त्यो वार्ता गरिएको भन्ने कुरा छ। त्यसो केही असर सर्वोच्च अदालतले अवैधानिक भनिसकेको महाधिवेशन आयोजक कमिटी बैठक सत्तारूढ पार्टीले बोलाउनु उपयुक्त नहुने टिप्पणी पनि भइरहेको छ। वरिष्ठ अधिवक्ता बोल्नबहादुर कार्की महाधिवेशन आयोजक कमिटी बैठक बोलाउँदा अदालतको आदेशको अवज्ञा भएको अर्थ लाग्ने बताउनुहुन्छ। घुमौरो तरिकाले भनौँ कि अथवा प्रत्यक्ष रूपले सर्वोच्च अदालतको के अरे आदेशलाई म के अरे धोती लगाइदिन्छु केही मान्दिनँ भने जस्तो भयो। होइन भने त जब सर्वोच्च अदालतले त्यो के भनेदेखि 10औं महाधिवेशन र खनाल नेपाल समूह के अरे बाहेकको गरेको बैठकलाई मान्यता नदिने भनिसकेपछि त उहाँले के हो त भनेदेखि त्यो 10औं अधिवेशनको तयारी समितिको बोलाउनु त हुँदैन थियो। प्रधानमन्त्री जस्तो एउटा जिम्मेवार पदमा रहेको व्यक्तिले उहाँको नेतृत्वमा यो अदालतकै आदेशलाई धजी उडाउने गरेर किल्चिने गरेर यो गर्दा त के भने ओलीजीको अलिकति जबरजस्तीपन र जस्तो किसिमको यसले के देखियो। खनाल नेपाल समूह नयाँ पार्टी गठनको अन्तिम तयारी गरिरहेका बेला अध्यक्ष ओली लचिलो बनेर त्यो समूहका अधिकांश नेता कार्यकर्तालाई आफूतिर तान्ने प्रयत्न गरिरहेका छन्। पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउँदा खनाल नेपाल समूहका केही नेता कार्यकर्ता ओली समूहमा फर्किने पनि देखिन्छ। तर के कति मात्रामा खनाल नेपाल समूहका नेताहरूलाई रिजाउन अध्यक्ष ओली सफल हुन्छन् भन्ने थाहा पाउन समय कुर्नै पर्ने हुन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा प्रकाश जोशी, काठमाडौँ। नेपाली कांग्रेसले क्रियाशील सदस्यता वितरणका क्रममा केही जिल्लामा देखिएको समस्या समाधान भएको जनाएको छ। पार्टी कार्यालय सानेपामा आइतबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले विवादित जिल्लामा क्रियाशील सदस्यता नवीकरण र वितरणको कार्य सुरु भएको जानकारी गराउनु भएको हो। लेखकले बारा बर्दिया लगायतका जिल्लामा आन्तरिक समायोजनमा देखिएको समस्याका कारण अवरुद्ध भएको क्रियाशील सदस्यता सुरु भएको पनि बताउनु भएको छ। अहिले कुनै पनि स्थानमा क्रियाशील सदस्यता नवीकरण र वितरणमा समस्या नभएको जिकिर गर्नु भएको छ। अहिलेसम्म 8,20,000 क्रियाशील सदस्यताको इन्ट्री भइसकेको उहाँले जानकारी गराउनु भएको छ। पदाधिकारी बैठकमा महाधिवेशन केन्द्रित छलफल भएको र क्रियाशील सदस्यता वितरणका कारण कार्यतालिका प्रभावित नहुने दावी गर्नु भएको छ। समस्या के जटिलता भएका कारणले र अरू केही कारणले के जिल्लामा क्रियाशील सदस्यताको इन्ट्रीको काम प्रभावित भएको थियो, अवरुद्ध भएको थियो। तर आज अब त्यो सबै काम पनि अगाडि बढिसकेका छ। जस्तो उदाहरणका लागि बारामा त्यो काम अगाडि बढ्न सकेको थिएन, पार्टीको आन्तरिक समायोजनका कारणले। बर्दियामा पार्टी कार्यालयमा तालाबन्दी भएका कारणले त्यो काम अगाडि बढ्न सकेको थिएन। सिन्धुपाल्चोकमा पनि लामो समयदेखि केही न केही किसिमका विवादहरू रहेको, समायोजन सम्बन्धी विवाद रहेको हुनाले त्यो काम अगाडि बढ्न सकेको थिएन। आजदेखि ती जिल्लाहरूमा पनि निरन्तर रूपले काम अगाडि बढिसकेको छ। लेखकले महाधिवेशनका विषयमा पार्टीभित्र देखिएको केही मतभेद छिट्टै अन्त्य हुने पनि बताउनु भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथ विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको प्रशान्त उत्तरपश्चिम र क्यानाडाको ठूलो भागमा प्रचण्ड गर्मीले जनजीवन प्रभावित भएको छ। गर्मीसँग तातो वायु चलेपछि मानिसहरूले शास्ति भोग्नु परेको छ। अमेरिकी राष्ट्रिय मौसम सेवाले वाशिंगटन र ओरेगन राज्यको सबै ठाउँमा अत्यधिक तातो भएकाले सावधान रहन चेतावनी दिएको छ। ती ठाउँमा निगरानी पनि उच्च राखिएको छ। गर्मीले क्यालिफोर्निया र इडाहो पनि ठूलो सङ्कटमा परेको छ। ओरेगनका मोल्टोनोमाहा काउन्टीले अत्यधिक तातो र गर्मीले जीवनमा जोखिम पर्न सक्ने भन्दै सचेत रहन चेतावनी दिएको छ। केही शहरहरूमा तातोबाट बच्न वातावरण अनुकूल भवनमा सर्वसाधारणको भिड लाग्ने गरेको छ। संयुक्त राज्य अमेरिका र क्यानाडाको उच्च घनत्व र जलवायु परिवर्तनका कारण गर्मी बढेको बताइएको छ। मौसम परिवर्तन भएपछि बाढी, आँधीबेहरी र हिट वेभबाट मर्नेहरूको संख्या बढ्ने अनुमान गरिएको छ। प्रतिकूल मौसमका बावजुद धेरै मानिसहरूले घामको मज्जा पनि लिइरहेका छन्। उनीहरूलाई ताल र पोखरीमा दिनभर नुहाएर आनन्द लिइरहेको देख्न सकिन्छ।
अब खेलकुद समाचार। बेल्जियमले 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। स्पेनमा गैराती भएको प्री क्वार्टर फाइनलमा साबिक विजेता पोर्चुगललाई 1-0 गोल अन्तरले पराजित गर्दै बेल्जियम अन्तिम 8मा पुगेको हो। बेल्जियमलाई जित दिलाउन थोर्गन हाजार्डले निर्णायक गोल गरे। खेलको 42औं मिनेटमा हाजार्डले बेल्जियमका लागि निर्णायक गोल गरेका हुन्। पोर्चुगलले भने पाएको मौकामा गोल निकाल्न सकेन। पोर्चुगलको पटक-पटकको आक्रमण बेल्जियमका गोलकिपर थोबाउट कोर्टुवाले बचाएका थिए। यससँगै बेल्जियम क्वार्टर फाइनलमा पुग्ने चौथो टिम बनेको छ। पोर्चुगल भने अन्तिम 16बाटै बाहिरिएको छ। अब बेल्जियमले क्वार्टर फाइनलमा इटलीसँग प्रतिस्पर्धा गर्नेछ। अस्ट्रियाका लागि अतिरिक्त समयमा 2-1ले हराउँदै इटलीले अन्तिम 8को यात्रा पक्का गरिसकेको छ। उपाधि दावेदार मानिएको नेदरल्यान्ड्सलाई हराउँदै चेक रिपब्लिक 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। हंगेरीमा भएको प्री क्वार्टर फाइनलमा चेक रिपब्लिकले 10 खेलाडीमा सीमित नेदरल्यान्ड्सलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। चेक रिपब्लिकलाई जित दिलाउन टोमस होल्स र प्याट्रिक सिकले 1-1 गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दोस्रो हाफको सुरुवातमै नेदरल्यान्ड्स 10 खेलाडीमा समेटिएको थियो। खेलको 55औं मिनेटमा डिफेन्डर म्याथिस डी लेक्टले रातो कार्ड पाएपछि नेदरल्यान्ड्स 10 खेलाडीमा समेटिएको हो। खेलको 68औं मिनेटमा टोमसले गोल गर्दै चेक रिपब्लिकलाई 1-0 को अग्रता दिलाए। त्यसपछि खेलको 80औं मिनेटमा प्याट्रिकले गोल गर्दै चेक रिपब्लिकलाई 2-0 को जित दिलाए। अब चेक रिपब्लिकले क्वार्टर फाइनलमा डेनमार्कसँग खेल्नेछ। डेनमार्क वेल्सलाई 4-0 ले हराएर क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ। नेदरल्यान्ड्स भने प्रतियोगिताबाट बाहिरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण विरुद्ध तत्काल खोपको व्यवस्था गर्न सरकारलाई दबाव। काठमाडौँमा जोरबिजोरका आधारमा सार्वजनिक यातायात चलाउने तयारी। नेपाली कांग्रेसको क्रियाशील सदस्यता वितरणमा देखिएको विवाद समाधान। अहिलेसम्म 8,20,000 सदस्य दर्ता। केही जिल्लाको विवरण आउन बाँकी। अमेरिकाको प्रशान्त उत्तरपश्चिम र क्यानाडामा अत्यधिक गर्मीका कारण जनजीवन प्रभावित। बाढी आँधीबेहरी र तातो वायु समेत चल्न सक्ने चेतावनी। पोर्चुगललाई 1-0 ले हराउँदै बेल्जियम युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नेदरल्यान्ड्सलाई हराउँदै चेक रिपब्लिक पनि अन्तिम 8मा स्थान बनाउन सफल। र इक्वेडरसँग 1-1 को बराबरी खेल्दै ब्राजिल कोपा अमेरिका फुटबलको क्वार्टर फाइनलमा प्रवेश। इक्वेडर र पेरू पनि क्वार्टर फाइनलमा स्थान बनाउन सफल। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। This is Times Broadcasting Network.